नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। ठेकेदारको स्वार्थ पूरा गर्न सार्वजनिक खरिद नियमावली 12 पटक संशोधन गरियो। विदेशीलाई नागरिकता दिलाउन पटक पटक नागरिकता ऐन संशोधन गरिएको छ। फेरि पनि गरिँदैछ। मात्रै एक पटक यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन नगरिदिँदा ब्याट्रीबाट चल्ने यात्री मोटरसाइकलको उत्पादन बन्द हुँदैछ। उत्पादकहरू विदेश पलायन हुँदैछन्। मन्त्री भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि दिनभर घाम तापेर पार्टीको बैठकमा बस्ने, गफ हाँक्ने फुर्सद यहाँ सबैलाई हुन्छ। तर चाहिने एउटा कार्यविधि संशोधन गर्ने जागर कसैलाई हुँदो रहेनछ। यात्री ई बाइकको मामिला निकै तातेपछि सार्वजनिक खपतका लागि प्रधानमन्त्रीबाट हुकुम भएछ त्यो बाइक दर्ताको प्रबन्ध गर्नु भन्ने। यति बेला राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारतमा छन्। काङ्ग्रेसका नेता चन्द्र भण्डारी उपचारका लागि भारतमै छन्। अलि अघि झलनाथ खनालले भारतमै मृगौला प्रत्यारोपण गरे। केपी ओलीको पहिलो मृगौला प्रत्यारोपण पनि भारतमै भयो। केही अघि उपचारकै लागि भनेर आर्जु देउवा भारतै पुगिन्। वर्षमा 12 पटक भए पनि हाम्रा नेताहरूलाई उपचारका नाममा भारत जाउँ हुन्छ। तर देशमै एउटा राम्रो अस्पताल खोलौँ ताकि जनताले पनि सुविधा पाउँथे भन्ने चाहिँ कहिले पनि हुँदैन। 10 सिट जितेका माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने सपना देखिरहेका छन्। शेरबहादुर देउवा 6औं पटक प्रधानमन्त्री बन्छु भनेर मुख मिठाइरहेका छन्। प्रधानमन्त्री बनेपछि 46 साल यता विशिष्ट पदमा पुगेका सबैको सम्पत्ति छानबिन गराउँछु भनेका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। दोस्रो पटक जारी संयुक्त सरकारका साझा न्यूनतम कार्यक्रममा भ्रष्टाचारको एजेन्डा उनैले झण्डै नामेट्नै पारिदिए। यदि प्रधानमन्त्री दाहाललाई कुनै वस्तु विशेषसँग तुलना गर्नु पर्यो भने इरेजर उनका लागि सबैभन्दा बढी फिट होला। किनभने दाहालमा त्यस्ता केही विशिष्ट क्षमता छन् जसले धेरै कुरा एकै पटक मेटाउन सक्छन्। प्रधानमन्त्री दाहालबाट सुशासनका एजेन्डा तत्काल इरेज हुन सक्छन्। भ्रष्टाचार विरोधी एजेन्डा त इरेज हुने क्रममै छन्। राजनीतिक स्थिरता, विकास, सदाचार, इमान सबका सबलाई एकै पटक मेटाउन सक्ने प्रधानमन्त्री दाहाल शक्तिशाली इरेजर हुन् भनियो भने फरक नपर्ला। विकास समृद्धिका एजेन्डा र बाचा जति अरूले चाहिँ वर्तमान प्रधानमन्त्रीले पनि इरेज गर्दै जानुभएको छ। तर हिजो झुक्किएर हो वा आवेशमा आएर हो कुन्नी जनताले एजेन्डा हेरेनन्। सेन्टिमेन्ट हेर्दा समाजमा अराजकता बढ्यो भन्नुभएछ। विकास र सुशासनका एजेन्डा बिर्सेका प्रधानमन्त्री स्वयंले जनतालाई दोषारोपण गर्दै भन्नुहुन्छ जनताले एजेन्डा हेर्न छाडे। उही बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले तुइन विस्थापित भएको घोषणै गरेका थिए। विस्थापित भएको भनिएको तुइन काटेर भारतीय एसएसबीले जयसिंह धामीको हत्या गरिदियो। हिजै दार्चुलामा सिंहदलसिल भण्डारी पनि तुइनबाटै झरेर मरे। जनता तुइनबाट मर्छन्। बिरामी अस्पतालको बिल देखेर 3 तलाबाट हाम फाल्छन्। बच्चा जन्माउन नसक्दा महिलाहरूको ज्यान जान्छ। यति भएर पनि आखिर के भयो त? हाम्रा वरिष्ठहरूको उपचार गर्न भारतमा अस्पताल खुलेकै छन्। वरिष्ठका छोराछोरी नाति नातिनाको शिक्षाका लागि अस्ट्रेलिया अमेरिकामा कलेज खुलेकै छन्। आफ्नाको सिटिङ भएपछि दुनियाँका छोराछोरी मरुन् कि बाँचुन् यहाँ कसलाई के फरक पर्दो रहेछ र? दर्शकहरूलाई चराको बचेराको एउटा बिहेभियर बारे जानकारी दिइहाल्छु। चराको गुणमा पहिले कोरिलिने बचेराले कोरिलिन बाँकी छेउका अन्डालाई गुणबाट धकेलेर तल खसाएर मारिदिन्छ। हो, आफू बाँच्न अरूलाई मार्ने बचेराको सङ्घर्ष र नेपालका राजनीतिक दलहरूको शैली ठ्याक्कै उस्तै छ। कुनै पनि नयाँ राजनीतिक दल पुरानाले खाइपाई आएको साम्राज्यमा पस्न खोज्यो भने बाँकीले नयाँ प्रवेशीमा रामको जस्तो आदर्श, हरिश्चन्द्र जस्तो सत्यनिष्ठा, युधिष्ठिरमा जस्तो धार्मिकता, बालबालिकामा जस्तो निश्चलता खोज्दा रहेछन्। आफू भलै रावण जस्तो किन नहोस्, अरू चाहिँ राम जस्तो भइदिनु पर्छ भन्ने ठानिदो रहेछ। आफू दुर्योधन जस्तै भए पनि चल्ने, तर अरू चाहिँ युधिष्ठिर जस्तै हुनुपर्दो रहेछ। कम्तीमा गान्धी जस्तो स्वभाव भएकाहरूले महावीरको उदाहरण दिँदा सुहाउँथ्यो। यहाँ त हिटलर जस्ताले बुद्धको प्रवचन दिएको देख्दा चाहिँ विरक्त नै लाग्छ दर्शकबिन। विशेष गरी तराईका धेरै जसो सरकारी अस्पतालकै सिँढी र कतिपय मन्दिरका कुनाकानीमा समेत पान खाएर पिच्च थुक्नेहरूले समेत सरसफाइका पाठ पढाउँछन्। चुडामणि शर्मा, राजनारायण पाठक, दीप बस्न्यात आदिले कुनै दिन सुशासनका विषयमा पुस्तक निकाले भने अनौठो नमाने हुन्छ। जनता भावनामा बहकिए भनेर त प्रधानमन्त्री प्रचण्डले भनिसक्नु भएको छ। जनता भावनामा बहकिने, चाँडो विश्वासमा पर्ने, सही बेठिक थाहा नपाउने छन् र त दलहरूको खेतीपाती चलेको छ। जनता यस्ता नभइदिएको भए
मर्ने मार्ने युद्ध पनि किन चल्थ्यो होला र? जनता सोझा हुनु र जनता मूर्ख हुनु यस्तो दुःखद अवस्था पनि कसैका लागि फाफ सिद्ध नै हुँदो रहेछ। अब अलिकति चर्चा गरिहालौँ। आज सम्पन्न उपनिर्वाचनको सरकारको नेतृत्व गरिरहेको राजनैतिक दलले यो उपनिर्वाचनमा आफ्ना एक उम्मेदवार पनि उठाएन। रासोपा र राप्रपाहरू सिंगल मैदानमा उत्रिँदा काङ्ग्रेस र जसपाले त्यस्तो हिम्मतै गर्न सकेन। गठबन्धनको सिन्डिकेटबाट उठ्ने अवस्था देख्दा पहिले नै चुनाव जित्ने निश्चित हुँदा मात्रै मैदानमा उत्रिने यी राजनीतिक दलको धन्दाले जनताको छनौटको अधिकार यसपटक पनि कुम्चियो। प्रतिपक्ष हुनुको फाइदा एमाले उठाउन नसक्ने देखिँदैछ। यसपटक तनहुँ र चितवनको चुनाव रासोपाको पक्षमा जाने आकलन छ। बारामा जनमततिर जनता मोडिएको अनुमान गरिँदैछ। यदि यस्तै भयो भने सत्तामा रहेर गठबन्धन बनाउँदा पनि जनताले पत्तै दिएनन् भने त्योभन्दा अर्को दुर्गति के होला? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा उपनिर्वाचनका विषयमा बढीभन्दा बढी केन्द्रित भएर प्रस्तुत हुँदैछौँ। आज दिनभर के कस्ता गतिविधि भए, केही उम्मेदवारमाथि आचार संहिता उल्लङ्घनका प्रश्न समेत उठेका छन्। यी समग्र विषय समेटिएको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ र थप कुराकानी पनि प्रस्तुत गर्दैछौँ। यस्तै विद्युत कटौती तालिका सार्वजनिक गर्न माग गर्दै विराटनगरका उद्योगीहरूले प्राधिकरण घेराउ गरेका छन्। तालिका बिना दैनिक 8 देखि 12 घण्टासम्म अनियमित विद्युत कटौती हुन थालेपछि पीडित बनेका उद्योगीहरूको पीडा आजको कार्यक्रममा देखाउँदैछौँ। यसबारे कुलमान घिसिङसँग जवाफ लिँदैछौँ। यस्तै अछामको मङ्गलसेनका मेयरले व्यापारीको पसलको तरकारी र फलफुल फ्याँकिदिएका छन्। मेयरको यो हरकतबारेको रिपोर्ट र मेयरसँग प्रत्यक्ष कुराकानी आजको कार्यक्रममा गर्दैछौँ। र खालिस्तान समर्थक अमृतपाल सिंह पक्राउ परेको विषयबारेको फलोअप रिपोर्ट पनि प्रस्तुत गर्दैछौँ। यसअघि कार्यक्रममा हामीले यसबारे रिपोर्ट समेत प्रस्तुत गरेका छौँ र फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउँदैछौँ। यसबाहेक उपनिर्वाचनको मतगणनाको प्रतीक्षामा रहनुभएका दर्शकहरूका लागि मतगणना सुरु भएका स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको अपडेट दिने प्रयास पनि गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12/2 को चुनावी सभामा नागरिकता समस्या समाधानको आशा देखाएर गठबन्धनका उम्मेदवारका लागि भोट माग्नु भएको छ। नागरिकताको मामिलालाई चुनावी अस्त्र बनाउनु ठिक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 6% तालीमा र 94% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नागरिकताको मामिलालाई चुनावी अस्त्र बनाउनु ठिक होइन भन्नेमा अत्यधिक मत परेको छ। गालीमा धेरै दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्रचण्डतिर सङ्केत गर्दै माधव कुमार नेपालले भनेका हाम्रो दिलको धड्कन उस्तै ढङ्गले धड्किरहेको छ। यो अभिव्यक्तिले समाजवादी र माओवादी चाँडै एक हुन खोजेको जस्तो सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, आइतबार 3 क्षेत्रको उपनिर्वाचन सम्पन्न भयो। 3 मध्ये 2 क्षेत्रका उम्मेदवार आचार संहिता उल्लङ्घनको मामिलामा मोचिएका छन्। 12/2 चाहिँ आफ्ना अध्यक्ष उम्मेदवार उपेन्द्र यादवलाई जिताउन मतदान केन्द्रमा पुगेका मधेसका मुख्यमन्त्री कारबाहीमा परेका छन्। चितवन 2 का उम्मेदवार रवि लामिछानेले आचार संहिता उल्लङ्घन भएको घटनामा माफी मागेपछि अवरुद्ध भएको मतदान 3 घण्टापछि फेरि सुरु भएको थियो। उता तनहुँमा काङ्ग्रेसका उम्मेदवारले मौन अवधिमा मोबाइलमा SMS पठाएर मतदातासँग सुटुक्क भोट माग्न खोज्दा विवाद भएको छ। 12/2 जसपाबाट बुथ क्याप्चर भएको आरोप जनमत पार्टीले लगाएको छ। उपनिर्वाचनको मतदान अवधिभर 3 निर्वाचन क्षेत्रमा कहाँ के भयो त, कसलाई के कस्तो कारवाही भयो, हेरौँ यो विशेष रिपोर्ट। मतदान भइरहेको समयमा आइतबार दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने भरतपुर 11 भोजाड स्थित नयाँ किरण कमल कुसुम मावि मतदान केन्द्रमा पुगे। उनका समर्थकहरूले घण्टी बजाउँदै आफ्ना उम्मेद्वारको पक्षमा नाराबाजी गरे। निर्वाचन आचार संहिता प्रतिकूल हुने गरी क्रियाकलाप भएको दावी गर्दै अन्य राजनैतिक दलले राजसभाको सो गतिविधिको विरोध गरेपछि एकैछिनमा माहौल बिथोलियो।
स्वतन्त्र पार्टीका उम्मेद्वार लामिछानेको दाबी अनुसार आफ्ना समर्थकहरूले सामान्य स्वागत मात्रै गरेका थिए, तर त्यो क्रममा लामिछानेमाथि नै आक्रमणको प्रयास भएको पनि देखियो। रासोपाका एक केन्द्रीय सदस्यको मोबाइल समेत झडपका क्रममा फुटाइयो। आम नागरिकहरूले जाँदाखेरि केही स्वागत गर्नुभयो, अलिकति ग्रिट गर्ने अथवा हाई हाई भन्ने त्यो एउटा सामान्य प्रक्रिया चलिरहेको थियो। गत निर्वाचनमा योभन्दा बढी भएको थियो। हामीले बारम्बार भनेको नगर्नुहोस् है, नाराबाजी नगर्नुहोस् भनेर भनिरहेका थियौँ, तर त्यो पनि त्यस्तो सामान्य विषयलाई हामीले कन्ट्रोल गरिरहँदाखेरि पनि गेटमै बसेर पहिले तयारी भएर धकेल गर्ने, हाम्रा साथीहरूले चाहिँ मोबाइल फालिदिने जस्ता दृश्यहरू देखिएको छ। वडा नम्बर 11 मा भएको घटनामा आचार संहिता उल्लङ्घन भएको स्वीकार गरेर रासोपाले क्षमा याचना गरेपछि भोजाड केन्द्रको मतदान 3 घण्टा अवरुद्ध भएर पुनः सुरु भएको थियो। चितवन 2 मा रासोपाका लागि अर्को पनि समस्या थपिएको छ। मौन अवधिको बेला उम्मेद्वार रवि लामिछानेले सामाजिक सञ्जालबाट मत मागेको दाबी गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा अर्को उजुरी पनि परेको छ। उपनिर्वाचनका क्रममा बाराको क्षेत्र नम्बर 2 मा पनि आचार संहिता उल्लङ्घन र मतदाता प्रभावित पार्ने केही महत्त्वपूर्ण घटनाहरू भएका छन्। जनता समाजवादी पार्टीबाट मधेसका मुख्यमन्त्री बनेका सरोज कुमार यादव आफ्नै अध्यक्ष उम्मेद्वारका लागि सरकारी तामझामसहित पचरौता पुग्दा समस्यामा परेका छन्। 12 का उम्मेद्वार रहेका उपेन्द्रका लागि मुख्यमन्त्री सरकारी गाडी लावा लस्कर सहित मतदान केन्द्रमा पुगेका थिए। 12 को देवताल गाउँपालिका वडा नम्बर 2 मा रहेको एउटा मतदान केन्द्रमा 2 पटक मतदान गर्न पुगेका जसपाका स्थानीय नेता रामसागर यादव पक्राउनै परेका छन्। मुख्यमन्त्रीलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले 24 घण्टे स्पष्टीकरण सोधेको छ। यी र यस्ता केही घटनापछि 12 मा मुख्य प्रतिस्पर्धा मानिएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जसपाले बुथ नै क्याप्चर गरेको आरोप लगाए। बिहानैदेखि पचरौताको बेलदारी बुथमा चाहिँ कब्जा भएको अवस्था छ। त्यहाँ हाम्रो बुथ एजेन्टलाई छिर्न दिएको अवस्था छैन। त्यहाँ जसपाका कार्यकर्ताहरूले काटिदिन्छु भनेको थियो भनेर त्यहाँ चाहिँ बुथभित्रै छिर्न दिएको छैन। मर्यादित निर्वाचनलाई खलल पार्ने गरी 12 मा अन्य घटना पनि भएका छन्। देवताल गाउँपालिकाकै मतदान केन्द्रमा होहल्ला खोजेको अभियानमा जसपाका 4 कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। मतदातालाई पैसा बाँडिरहेको अवस्थामा ती कार्यकर्ताहरू भेटिएको पनि बताइएको छ। उता तनहुँ 1 मा आचार संहिता उल्लङ्घनको मामिलामा नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराई मुछिएका छन्। भट्टराईले वैशाख 7 गते राति 12 बजेपछि एसएमएस मार्फत भोट मागेको दाबी गर्दै जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिले 24 घण्टे स्पष्टीकरण माग गरेको छ। चितवन 12 र तनहुँमा आइतबार सम्पन्न उपनिर्वाचनको परिणाम 3 दिनमा आइसक्ने निर्वाचन आयोगले जनाएको छ। मङ्सिर 4 मा चितवन 2 बाट निर्वाचित रवि लामिछानेको नागरिकता अदालतले रद्द गरेपछि उपनिर्वाचनको निर्णय भएको थियो। तनहुँ 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र 12 2 बाट निर्वाचित रामशाह यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि ती 2 क्षेत्र रिक्त भएका थिए। दर्शकहरू, निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै नेपाली कांग्रेसका चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार जितनारायण श्रेष्ठका प्रतिनिधि ध्रुवराज पोखरेलले रवि लामिछाने विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका छन्। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौं नेपाली कांग्रेस चितवन सभापति राजेश खनाललाई। सभापतिज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। थ्यांक यू। हजुर, अब तपाईका पार्टी निर्वाचन प्रतिनिधिले 5 बुँदामा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दर्ता गराउनु भएको छ, जसमा रासोपाका सभापति रवि लामिछानेले गर्नुभएको आचार संहिताका उल्लङ्घनका विषय बुँदागत रूपमा प्रस्तुत पनि गरिएका छन्। अब तपाईहरूले लामिछानेलाई खास गरी कस्तो किसिमको कारबाही होस् भन्ने माग गर्नुभएको हो? यो निर्वाचन अभियानमा चितवनमा हामीले अनौठो घटनाहरू देख्नु पर्यो। यस किसिमको घटना न विगतमा भएको थियो र न भविष्यमा हुनेछ। हजुर, यो उपनिर्वाचन चितवनको आफैमा पनि एउटा हाम्रो रहरको विषय नभई बाध्यताको विषयको रूपमा रहेको थियो। जुन परिस्थितिका बीचमा तनहुँ र 12 ले आफ्नो उपनिर्वाचनलाई फेस गरे, त्योभन्दा भिन्न प्रकृतिबाट हामी उपनिर्वाचनमा गएका थियौँ। त्यसले यसै पनि हामीलाई आत्मस्वाभिमानमाथि चोट लागेको छ। तथापि निर्वाचनको अभियानमा नै केही समस्याहरू आएका थिए र पछिल्लो समय आज मतदानको प्रक्रियामा जाँदै गर्दा मतदान केन्द्रभित्र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले आफ्नो नारा जुलुस सहित घण्टी बजाउँदै उहाँ प्रवेश गर्नुभयो र त्यसलाई हाम्रा कार्यकर्ता साथीहरूले मतदानमा खटिनुभएका हाम्रा पार्टीका साथीहरूले त्यसलाई नियमावली लगाउने क्रममा प्रशासनले उल्टै हाम्रा साथीहरूमाथि बल प्रयोग गरेर उहाँहरूलाई घाइते बनाएको छ। हजुर, एउटा कुरा। दोस्रो कुरा, अर्को मतदान केन्द्रमा जाँदै गर्दा हाम्रा पार्टीका साथीहरू विशेष गरी वडा नम्बर 7 मा हाम्रा पार्टीका साथीहरू वडा सभापति विनोद ढकाल, रामबाबु ढकाल, नेत्र पौडेल लगायतका साथीहरूलाई घाइते हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले आक्रमण गर्नुभएको छ। उल्टो उहाँका कार्यकर्ताहरूबाट हाम्रा पार्टीका साथीहरू पिटिने, तर उहाँ आफैले के त भन्दाखेरिमा चाहिँ मैले असुरक्षित भएँ भनेर दिउँसो 2-3 बजेको समयदेखि नै उहाँले फेसबुक लाइभ गरेर आफूलाई भोट माग्नु भएको छ। यो निर्वाचन आचार संहिताको प्रष्ट खिलाफ छ
तसर्थ यो प्रवृत्तिबाट जुन काम भइरहेको छ त्यसलाई नेपाली कांग्रेस चितवनको तर्फबाट र सँगसँगै म गठबन्धनको संयोजकको हैसियतले यसलाई घोर भत्सना गर्दै यस्ता प्रवृत्तिहरूबाट पहिला यो निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने व्यक्ति र त्यो पार्टी या त्यो उम्मेदवारलाई निर्वाचन आयोगले नियम अनुसार जे कुरा उल्लेख गरिएको छ त्यो कारबाही गर्नका निमित्त हामीले माग गरेका छौँ। सम्भवतः हामी यसपछि आन्तरिक छलफलमा छौँ। ठिक छ, अब सभापतिजी तपाईँले एउटा कुरा उल्लेख गर्नुभयो कि प्रशासनले उल्टै हाम्रा मान्छेहरूलाई चाहिँ घाइते बनायो भनेर तपाईँले यो शब्द उल्लेख गर्नुभयो। तर सरकार तपाईँहरूको छ, गठबन्धनका गृहमन्त्री हुनुहुन्छ भनेपछि अहिले तपाईँहरूले प्रशासनलाई उल्टै दोष लगाइरहनु त यो त अलिकति अमिल्दो भयो कि? यसमा विशेष गरी चितवनको संरचना अलिक फरक ढङ्गको छ। उहाँ तत्कालीन अवस्थामा गृहमन्त्री हुँदै गर्दा चितवनमा प्रमुख जिल्ला अधिकारी आउनुभएको थियो। हजुर, प्रमुख जिल्ला अधिकारी र त्यतिखेर सिडिओ र एसपी दुवैजना त्यही समयमा यहाँ सरोवर आउनु भएको हो र हामीलाई लागेको थियो कि विशेष गरी प्रमुख जिल्ला अधिकारी जो सम्पूर्ण सुरक्षाको जिम्मा लिएर बस्नुभएको छ उहाँबाट यस किसिमको क्रियाकलाप हुँदैन भन्ने हामीलाई लागेको थियो। उहाँले आफ्नो पदीय मर्यादाभन्दा बाहिर गएर एउटा उम्मेदवारलाई एउटा पार्टीलाई मात्रै सहयोग गरेर अन्य पार्टीको उम्मेदवारहरूलाई असर गर्ने किसिमबाट जुन घटनामा उहाँहरू लाग्नुभयो र एकलौटी किसिमबाट उहाँका पक्षमा काम गर्नुभयो त्यसप्रति नै हामीले पटक पटक हामीले आफ्ना प्रश्नहरू उठाइसकेका थियौँ, उहाँहरूलाई टेलिफोन गरेर जानकारी गराएका थियौँ र यसमा विशेष गरी दुईवटा घटनाहरूबाट हामी आश्चर्यचकित भएका छौँ। हाम्रो उम्मेदवार जितनारायण श्रेष्ठलाई 2टा भन्दा बढी गाडी लिएर हिँड्नुभयो भने तपाईँको 2वटा गाडी पनि म खोजिदिन्छु भनेर प्रमुख जिल्ला अधिकारीले थ्रेट गर्नुभयो। तर रवि लामिछानेले 12वटादेखि 15वटा गाडीहरूको लाइन लगाएर लिएर हिँड्नुभयो। उहाँले मुख दर्शक भएर चुप लागेर बस्नुभयो। यसबाट पनि प्रष्ट हुन्छ कि प्रशासन समेत र विशेष गरी प्रमुख जिल्ला अधिकारी यो निर्वाचनमा एउटा पार्टी रवि लामिछानेलाई निर्वाचन जिताउनको निमित्त उहाँ स्पष्टसँग लागेको देखिन्छ। अब तपाईँले 12-15वटा गाडी लस्कर लगाएको भनेर भन्नुभएको छ, त्यो त कतै देखिएको अवस्था त छैन नि। महानगरपालिकाको वडा नम्बर 11 नयाँ किरण माविमा मतदान केन्द्रमा जुन घटना घट्यो त्यो घटनाको विषयमा पहिलो कुरा त्यहाँ बसेको सर्वदलीय बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिले हाम्रो पार्टीबाट आचार संहिता उल्लङ्घन भएको हो भनेर हस्ताक्षर गरेर उहाँहरूले माफी मागिसक्नु भएको छ, नम्बर 1। नम्बर 2, त्यहाँ खटिएका सुरक्षाकर्मीबाट गलत काम भयो, त्यसले गर्दा उनीहरूलाई म त्यसलाई चाहिँ त्यहाँबाट हटाएर अर्को सुरक्षाकर्मी राखेर निर्वाचन गराउने कुरामा हाम्रो यहाँका एसपीले त्यसलाई कन्भिन्स गरेर कुरा राख्नुभयो र त्यहाँको सुरक्षाकर्मीको सेटै चेन्ज गरेर उहाँहरूले माफी मागेर मात्रै निर्वाचन प्रक्रिया सुरुवात भएको छ। एकातिर आफ्नो पार्टीबाट आचार संहिता उल्लङ्घन भएकोमा लिखित रूपमा माफी माग्ने, अर्कोतिर म आफूलाई नै म त अन्याय गरेँ भनेर चाहिँ फेसबुक लाइभ दिएर मत माग्ने जुन प्रवृत्ति भएको छ यसले हामीलाई अत्यन्त लज्जास्पद बनाएको छ। तसर्थ मेरो कुरा पनि सुनिदिनु होला, जस्तो तपाईँहरूले 12-15वटा चाहिँ गाडी लस्कर लगाएर चाहिँ आचार संहिता उल्लङ्घन गर्यो भनिरहँदा त्यस्तो त देखिएन नि, किनभने मतदान स्थलमा पुग्दा पनि 12-15वटा गाडी लगेर उहाँ उपस्थित हुनुभएको थियो र मतदान केन्द्रमै पुग्ने क्रममा उहाँहरू गाडी लिएर जानुभएको थियो र उहाँको पछाडि म आफैले गनेको हुँ। मैले गर्दै गर्दा उहाँको साथमा 12देखि 13वटा गाडीहरू लाइनमा लागेको थियो र मतदान केन्द्र नजिकै गइसके पछाडि आफ्ना कार्यकर्ताहरू सहित नाराबाजीसित उहाँ प्रवेश गर्न खोज्नु भएको थियो। त्यो क्रममा यो राम्रो भएन, यो गलत भयो र निर्वाचन आचार संहिता उल्लङ्घन भयो भनेर हाम्रा पार्टीका साथीहरूले कुरा उठाउने क्रममा प्रहरीले हाम्रै साथीहरूमाथि लाठीचार्ज गरेको हो। अब तपाईँहरूले सिडिओको भूमिकामा पनि प्रश्न उठाउनु भयो, खास गरी गठबन्धनकै सरकार हुँदा पनि सिडिओले आफ्नो पक्षमा चाहिँ काम गरिदिएनन् भन्ने तपाईँहरूको दुखेसो हो कि के हो त? सिडिओ हामीले प्रशासन संयन्त्रले हामीलाई सहयोग गरेन भन्ने कुरा होइन। प्रशासन संयन्त्रले निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गरोस् भन्ने हाम्रो मान्यता हो। तर प्रमुख जिल्ला अधिकारीको त्यो खाली भूमिका देखिएन। उहाँको भूमिका एउटा उम्मेदवारलाई नै सहयोग गर्ने र एउटा एकात्मक भूमिका देखियो, जुन कुराको बारेमा हामीले पूर्व जानकार रहन सकेनौँ। यो तहमा एउटा प्रशासन प्रमुखले सम्पूर्ण प्रशासनको जिम्मा लिएर बसेको व्यक्तिले यसरी एउटा पार्टी र त्यसको नेतालाई निर्वाचन जिताउनका निमित्त अन्य पार्टीहरूमाथि जुन खालको गलत व्यवहार गर्छन् भन्ने कुराको महसुस हामीले आकलन गर्न सकेनौँ। पदीय मर्यादाको दृष्टिकोणले जुन घटना भयो त्यसलाई हामीले लिखित रूपमा उल्लेख गरिसकेका छौँ। सभापतिज्यू, जस्तो अब गठबन्धन बनाएर चुनाव लड्दा पनि पराजित हुन सकिन्छ भन्ने अघिल्लो चुनावले पुष्टि गरिसकेको कुरा हो। यसपटक पनि अब इतिहास दोहोरियो भने लामिछानेले अमर्यादित चुनावी क्रियाकलाप गरेर जितेका हुन् भन्ने देखाउनका लागि अहिले तपाईँहरू बल गरेर उजुरी दिन लाग्नु भएको हो कि के हो त? तपाईँहरूले बल गरेर यो कारणले उजुरी दिनुभएको हो? यो प्रश्न यस विषयमा मैले तपाईँसँग जुन कुरा उठाइरहेको छु र तपाईँको टेलिभिजन च्यानलबाट तपाईँका चितवनका पत्रकार साथीहरूसँग, नागरिक समाजसँग र अन्य बौद्धिक व्यक्तित्वहरूसँग पनि तपाईँले यो विषयमा जानकारी राख्न सक्नुहुन्छ। भला म एउटा पार्टीको नेता भएको कारणले मेरो पार्टीको पक्षमा कुरा गरौँला, तर समग्र चितवनका नागरिक समाज र पत्रकार साथीहरूले के भनिरहेका छन् भन्ने बारेमा पनि तपाईँले यसमा जोडिदिनु भयो भने अत्यन्त राम्रो हुन्थ्यो।
अब तपाईहरुले आज जुन मतदान भयो यसमा केही अब अलिकति तनावको स्थिति पनि सृजना भयो, यद्यपि मतदान सम्पन्न भएको अवस्था पनि छ। के आकलन गर्नु भएको छ, मतदाताहरूको प्रतिक्रिया के पाउनु भएको छ, तपाईहरुको पार्टीका उम्मेदवारलाई लिएर कतिको आश्वस्त हुनुहुन्छ तपाईहरु, यसबारे छोटोमा बताउनु। हामी अत्यन्त उत्साहका साथ पार्टीका साथीहरूका बीचमा मात्रै नभइकन मतदाताका साथीहरूका बीचमा हामी गएका थियौँ र यो निर्वाचन रहरको नभइकन यो निर्वाचन चाहिँ केवल बाध्यता अवस्थामा गएको र मतदातामा खासै उत्साह देखिएको थिएन भने अर्कोतर्फ जुन किसिमको घटनाबाट यो निर्वाचन भयो त्यसबाट चितवनको एउटा शिर निउरिएको र हाम्रो आत्मस्वाभिमान गिरेको अवस्था छ। त्यस कारणले गर्दा म तपाईसँग निवेदन गर्न चाहन्छु, खासै निर्वाचनमा उत्साह थिएन, तथापि पनि यी घटनाक्रमले पनि त्यति राम्रो वातावरण बनाइरहेको छैन। अब मेरो अन्तिम प्रश्न यहाँलाई, जस्तो आचार संहिता उल्लङ्घनको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीले, रवि लामिछानेको पार्टीले चाहिँ माफी मागिसकेपछि, क्षमा याचना गरिसकेपछि अब थप यसमा के गर्नु पर्ला त? तपाईहरु के सोचमा हुनुहुन्छ? अब हामी हाम्रो आन्तरिक छलफलमा छौँ र यसको केही समय पछाडि हाम्रो यो सर्वदलीय बैठक होला। त्यो बैठकमा हामीहरूले निर्वाचन आयुक्तदेखि लिएर गएर सिडिओसम्म राखेर हामीले हाम्रा कुराहरू गर्छौँ। त्यसबाट पहिला हामीले दिएको निवेदनको बारेमा तपाईँले अन्तिम न्याय लगाएर अझै प्रक्रिया अगाडि बढ्नको लागि प्रस्ताव गर्छु। हस्, समय र संवादका लागि धन्यवाद सभापतिज्यू यहाँलाई। धन्यवाद तपाईँलाई पनि। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध दिइएको आचार संहिता उल्लङ्घनको उजुरीका विषयमा नेपाली कांग्रेस चितवनका सभापति राजेश खनालसँग हामीले संवाद गर्यौं र यससँगै निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका तनहुँ एकका उम्मेदवार स्वर्णिम वाग्लेलाई पनि 24 घण्टे स्पष्टीकरण सोधेको छ। खासगरी उम्मेदवार वाग्लेलाई आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको हो। प्रचार प्रसार निषेधको अवधिमा सामाजिक सञ्जाल मार्फत रासोपा सभापति रवि लामिछानेको स्ट्याटस शेयर गरी मतदाता प्रभावित पार्ने काम गरेको भन्दै निर्वाचन आयोगले उनलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। यो अपडेट पनि दर्शकहरूलाई गरायौँ। यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरूलाई समेट्दै ती विषयको समाधान खोज्ने, जवाबदेहिता खोज्ने यस कार्यक्रममा आज हामी उपनिर्वाचनका सम्बन्धमा पनि बढीभन्दा बढी केन्द्रित हुने कोसिस गरिरहेका छौँ। अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। लोड सेडिङ अन्त्य गरेको जस नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पाउने गरेका छन्। उनको कुशल व्यवस्थापनका कारण 15 वर्षदेखि कायम रहेको लोड सेडिङ 75 सालमा घोषित रूपमै अन्त्य भएको पनि थियो। तर अहिले पूर्वका उद्योगी व्यवसायीले कुलमान घिसिङको राजीनामा माग्दै आन्दोलन गरिरहेका छन्। उद्योगीहरूले विद्युतका माफिया को हुन् भन्ने खुलाएका छैनन्, तर उनीहरूले विद्युतका माफिया विरुद्ध पनि मुर्दाबादको नारा लगाएका छन्। प्राधिकरण विरुद्ध आन्दोलन गर्न विराटनगरबाट उद्योगीहरू सुनसरीको दुहवी ग्रिड पुगे। विराटनगरको यो आन्दोलनलाई कुलमान घिसिङले चाहिँ राजनीतिको संज्ञा दिएका छन्। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 75 वैशाखमा मुलुक लोड सेडिङ मुक्त भएको घोषणा गरेका थिए। 15 वर्षदेखि लोड सेडिङको मार खेपिरहेको मुलुकमा 5 वर्ष अघि उद्योगमा कायम रहेको दैनिक 3 घण्टाको लोड सेडिङ पनि अन्त्य गर्दै घिसिङले लोड सेडिङ पूर्णतः हटेको दाबी गरेका थिए। यस्तो घोषणा भएको 5 वर्षपछि पूर्वका उद्योगी व्यवसायी सुनसरीको दुहवीमा रहेको नेपाल विद्युत प्राधिकरणको ग्रेड शाखा घेर्न पुगे। उनीहरूको यो आन्दोलनको नाम थियो विद्युत आतंक विरुद्ध घेराउ कार्यक्रम। लोड सेडिङ अन्त्य भएको घोषणा र यो सफलतामा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रशंसा अहिले पनि हुने गर्छ। तर पूर्वका उद्योगले नेपाल विद्युत प्राधिकरणको सेवालाई विद्युत आतंक भनेका छन्। औद्योगिक क्षेत्रमा नियमित तवरले हुने गरेको विद्युत कटौतीको विरोधमा आइतबार उद्योगी व्यवसायीले विभिन्न माग राख्दै प्राधिकरणको ग्रेड शाखा घेराउ गरेका हुन्। यसअघि प्राधिकरणको कोशी प्रदेश कार्यालयमा ज्ञापन पत्र बुझाएर अनियमित विद्युत आपूर्ति, ट्रिपिङ र लो भोल्टेजको समस्या समाधान गर्न ध्यानाकर्षण गराइएको थियो। तर प्राधिकरणले समस्या समाधानमा चासो नदेखाएको भन्दै उद्योगीले ग्रेड शाखा घेराउ गरेका हुन्। उनीहरूले नेपाल विद्युत प्राधिकरणसँग लोड सेडिङको कार्यतालिका सार्वजनिक गर्न माग समेत गरेका छन्। मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले औद्योगिक क्षेत्रमा हुँदै आएको अघोषित लोड सेडिङ अन्त्य गर्न आग्रह गरे पनि सुनवाई नभएको र आफ्ना मागहरू सरकार समक्ष पुर्याउन आन्दोलन गरिएको बताएका छन्। प्राधिकरणको हटको कारणले जहिले पनि एकपटक मात्र भएको छैन यो कुरा। हामीले 84,000 मेगावाटका ठुल्ठुला कुराहरू गरिराख्दा अहिलेसम्म पनि हामी 1500, 1600, 1700, 1800 मेगावाटमै सीमित भएका छौँ। हामीले सस्तोमा भारतलाई विद्युत बेचिरहँदा त्यहाँबाट चाहिँ खरिद गर्नको लागि हामी जहिले पनि हिचकिचाइरहेको छौँ। जहिले पनि निजी क्षेत्र राज्यको हरेक चिजमा निजी क्षेत्रमा त पिल्छु पर्ने कारण किन?
उनीहरूले विद्युत कटौती शेड्युल जारी गर, जथाभावी विद्युत काट्न पाइँदैन, उद्योग मास्न पाइँदैन, कुलमान घिसिङ राजीनामा दे, विद्युत माफिया मुर्दाबाद जस्ता नारा लगाएर विरोध गरेका थिए। सुनसरी मोरङ औद्योगिक करिडोरमा प्रत्येक दिन 8 घण्टा भन्दा बढी समय लोड सेडिङ भइरहेका कारण उद्योगहरू धाराशायी अवस्थामा पुगेको भन्दै आन्दोलनमा उत्रिनु परेको उद्योगीहरूको भनाइ छ। संघका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य समेत रहेका रिजालले बैंक ब्याज दरको मारबाट बाहिर निस्कन नपाउँदै अघोषित लोड सेडिङले मार पारेको बताएका छन्। प्राधिकरणले आफ्नो संस्थालाई प्रोफिटमा ल्याउनलाई फाइल राम्रो देखाउनको लागि जुन अघोषित रूपमा लोड सेडिङ गरिदिएर निजी क्षेत्रलाई झन् धाराशायी गर्ने अवस्थामा पुर्याउने जुन काम गरेको छ, त्यसको लागि हामीले के भन्दैछौँ, यदि लोड सेडिङ दिनुहुन्छ भने पनि हामीलाई ठिक छ, तर हामीलाई त्यसको सेड्युल चाहियो। उनले प्राधिकरणको शेड्युल सार्वजनिक गरेर विद्युत काट्न आग्रह गरेका छन्। विद्युत समस्या कारण अहिले सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगले आधा उत्पादन कम गर्नु परेको भन्दै उद्योगले दुहबी ग्रेड शाखाका प्रमुख रोशन खड्का समक्ष आफ्नो माग राखेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई। उहाँसँग कुराकानी गरौँ। कुलमान सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब म सोझै प्रश्नमा प्रवेश गरेँ। यति बेला पूर्वका उद्योगीहरू चाहिँ आन्दोलित छन्, तपाईँको राजीनामा माग गरिरहेका छन्। कहिले दिनुहुन्छ राजीनामा? सुन्दै हुनुहुन्छ? हेलो, यहाँले सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? सुनिला भन्नु। हजुर, यति बेला पूर्वका उद्योगीहरूले तपाईँको राजीनामा मागिरहेका छन्। कहिले दिनुहुन्छ राजीनामा? के को लागि राजीनामा? अब यो विद्युत कटौतीको तालिका सार्वजनिक गर्नु भएन, 8 देखि 12 घण्टासम्म दैनिक लोड सेडिङको मारमा बस्नु पर्यो, व्यापार व्यवसाय धाराशायी भयो भन्नुहुन्छ। हजुर, उहाँहरूलाई विद्युत चाहिएको कि तालिका चाहिएको? लोड सेडिङको विद्युत चाहिएको हो भने विद्युत हामीले दिइरहेका छौँ। हजुर, होइन उहाँहरूलाई होइन चाहिँ मलाई लोड सेडिङको तालिका चाहियो भनेर राजनीति गर्नुहुन्छ भने उहाँले आफैले तालिका घोषणा गरे भइहाल्यो। भनेको यो तपाईँको नजरमा राजनीतिक आन्दोलन हो, यही भन्न खोज्नु भएको हो? त्यो बाहेक के हुन सक्छ? अब भन्नका लागि त हाम्रो विद्युत सेवा भनेर भन्ने गर्छौँ, तर उद्योगीले विद्युत आतङ्क भनेर भनिरहेका छन्। अब कोशी प्रदेशमा विद्युतले आतङ्क सिर्जना गरेको मान्यो भने उहाँहरूलाई सबै कुरो थाहा छ। हजुर, हेर्नुहोस्, नेपालको चाहिँ हाम्रो प्रसारण लाइनहरूमा केही ठाउँहरूमा कन्स्टेन्टहरू छ। हजुर, प्राविधिक समस्याहरू आउँछ। अस्ति 1 हप्ता अगाडि चाहिँ हाम्रो रूपनी सबस्टेसनमा चाहिँ एउटा ब्रेकर पड्क्यो। अहिले एउटा ब्रेकर पड्केपछि हाम्रो ढल्केबारबाट पूर्व जाने लाइनहरू एउटा लाइन अफ भयो, एउटा लाइन मात्रै चल्यो। एउटा लाइन मात्रै चलेपछि 2-4 दिन उहाँहरूको चाहिँ पिक टाइममा डिस्टर्ब भएको छ, होइन? अहिले अरू टाइममा पनि डिस्टर्ब भयो होला। अब लाइनै चुडेपछि, ब्रेकरै पड्केपछि त्यसलाई बनाउन त केही टाइम लाग्छ होला नि त। हजुर, होइन? त्यो प्राविधिक समस्या उहाँहरूको चाहिँ इन्डस्ट्रीमा कुनै मोटर बिग्रिँदैन, समस्या आउँदैन। समस्या आउँदाखेरि केही समस्या आउँदाखेरि उहाँहरूलाई त्यति पनि धैर्य छैन, तर उहाँहरूले आन्दोलन गरिहाल्नु पर्ने। अब हेर्नुहोस् है, एकचोटि सुन्नुहोस् न। हजुर, अब कुरा के हो भने यसपालि हाम्रो जेनेरेसनमा करिब 30-35 वर्षको जेनेरेसनमा सबभन्दा कम जेनेरेसन भएको छ। हजुर, तपाईँको काबेली करिडोरबाट 200 मेगावाटको पावर प्लान्टहरूबाट हामीलाई करिब 30 मेगावाट मात्रै आउँछ। त्यहाँबाट पूर्वको पावर प्लान्ट त्यहाँबाट सप्लाई हुन्थ्यो पहिला। अब हामीले चाहिँ उहाँहरूलाई सप्लाई गर्नलाई ढल्केबारबाट चाहिँ इम्पोर्ट गरेरै दिइरहेछौँ। त्यहाँ डबल सर्किट लाइन छ, लाइनको कन्स्टेन्ट लाइनको चाहिँ ओभरलोड भएर त्यहाँ अलिकति लाइनमा चाहिँ एउटा लाइनमा समस्या आउन छ, त्यहाँ पुग्दैन। त्यो समस्याले गर्दाखेरि उहाँहरूलाई केही समय समस्या भएको हो। र पिक टाइममा उहाँहरूलाई हामीले के भनेको हो भने पिक टाइममा तपाईँहरूले बिहानको पिक र बेलुकाको पिकमा अलिकति लाइट लोडमा बस्दिनुहोस् र केही समयलाई हो भनेर उहाँहरूलाई सम्झाएका छौँ, होइन? केही समय अब यहाँ ट्रिपिङ भएको हुनाले यो जुन चाहिँ हाम्रो टेक्निकल समस्या भयो, ब्रेकरहरू चाहिँ बिग्रेर त्यसको कारणले केही चाहिँ उहाँलाई ट्रिपिङ पनि भयो होला। तर तपाईँहरूले सम्झाए भनेर भन्नुभएको छ। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने कुलमान सर, तपाईँहरूले सम्झाए बुझाएका छौँ भनेर भन्नुभएको छ, तर उहाँहरूले के भन्नुहुन्छ भने यो त प्राधिकरणले विद्युत आतङ्क देखायो भनेर भन्नुभएको छ। उहाँहरूको कुरा यस्तो छ। के को आतङ्क? त हिजो उहाँहरूलाई 20 घण्टा लोड सेडिङ हुँदा पनि केही आतङ्क भएन।
आज प्राविधिक कारणले 2 दिन चाहिँ लाइन चाहिँ डिस्टर्ब हुँदाखेरि आतंक भयो। घोषणा नगर्ने तर बेला न कुबेला चाहिँ विद्युत काट्नु भन्दा अनि उहाँलाई घोषणा के मैले सप्लाई गरिरहेको छु त किन घोषणा गर्नु पर्यो? घोषणा आफैले गरे भइहाल्यो नि। यो बेला बिजुली कट्छ भनेर भनिदिँदा बढी सुविधा हुन्छ भन्ने उद्योगीको यो तर्कलाई अनि कसरी मैले पावर सप्लाई मैले मेरो चाहिँ जेनेरेसन आएको अनुसार मैले इम्पोर्ट गरिरहेको छु। अहिले चाहिँ 2-3 महिना हामीलाई पुग्दैन, इम्पोर्टै गर्नुपर्छ। मलाई 10 दिन 15 दिन पछि फेरि एक्सपोर्ट गर्नुपर्ने हुन्छ। मेरो सप्लाई बढ्दैछ। अब त्यो फेरि उल्टो फ्लो हुन्छ। मेरो बर्खायाममा उहाँहरूले उद्योग नचलाएर सबै पावर स्पिल गर्नुपर्छ। उहाँले चाहिँ पावर चलाए पनि हुने नचलाए पनि हुने। मैले चाहिँ कहिलेकाहीँ टेक्निकल समस्या आउँदाखेरि उहाँहरू आन्दोलन गर्नुपर्ने। हजुर ठीक छ। अब यो झ्यापझ्याप विद्युत जाने भोल्टेज कम आउने समस्याले लास्ट इयर बर्खायाममा चाहिँ उद्योगहरू नचलाएर मेरो करिब 500-600 मेगावाट चाहिँ 1 महिना स्पिल भएको छ, खेर गएको छ। हजुर हैन, उहाँहरूले कुनै बेला चलाए पनि हुने नचलाए पनि हुने। मेरो प्राविधिक समस्या आएर केही समय डिस्टर्ब हुँदाखेरि उहाँले आन्दोलन गर्नुपर्ने। कसरी हुन्छ? ठीक छ। यो त समस्या प्राविधिक समस्या त आउँछ त। उहाँहरूको आन्दोलनको कुरा मात्र होइन, मान्छेलाई त बिरामी हुन्छ, मान्छे बिरामी हुन्छ, ज्वरो आउँछ, कहिलेकाहीँ टेक्निकल समस्या आउँछ। हाम्रो सिस्टम एकदमै रोबस्ट भइसकेको छैन। 400 केबी लाइनहरू बनिरहेछ, लाइन सिद्धिएको छैन, बन्दैछ। हामी काम गरिरहेछौँ। तर तपाईहरुले दिनुपर्ने प्रपर इन्फर्मेसन दिनु भएन कि भन्ने गुनासो हो सर। उहाँहरूले के भन्नु भएको छ भने हामीलाई बरु तालिका दिइयोस् अथवा यो कति बेला पर्छ भन्ने जानकारी समाधान हुने हो भनेको। तालिकाले कसरी समाधान हुन्छ? त्यो भयो भने आफ्नो उद्योगी एक दिनको कस्तो कुरा? हजुर अचानक चाहिँ प्राविधिक समस्या आयो अनि तालिका दिएर हुन्छ? कहिलेसम्म समस्या समाधान मैले लोड सेडिङ गर्नु, मैले पावरै पुग्दैन, मलाई चाहिँ यति घण्टासम्म मैले दिनै सक्दैन भने पो तालिका दिने। ल ठीक छ। त्यसो भए अब यो बिरामी भयो त, ज्वरो आयो त अनि चाहिँ उपचार गर्नु पर्यो नि। अचानक तालिका दिएर बिरामी हुन्छ? त्यो उपचार गर्न कति समयावधि लाग्छ, के समस्या हो भनेर त तपाईहरुले त बुझाउनु पर्ला नि। त्यो त हामीले दिएका छौँ नि। यहाँ चाहिँ हाम्रो 3-4 दिन चाहिँ ब्रेकर समस्या भएको छ, ओभरलोड भएको छ। तपाईले बिहान अलिकति कम लोडमा चलाउनु, अहिले मैले लेखेर दिनुपर्ने भनेकै छ त सबैले। ठीक छ। ती उद्योगी व्यवसायीको कुरा मात्र होइन, विराटनगरबाट हामीलाई अरू दर्शकहरूले पनि हाम्रो कार्यालयमा फोन गरेका छन्। झ्यापझ्याप बत्ती जाने, भोल्टेज कम आउने समस्याले आजित भयो भनेका छन्। मात्र हैन, आजको हिजो बेलुकाबाट हाम्रो चाहिँ भद्रपुरमा हजुर अहिले भर्खरै 8 बजे मात्रै लाइन सञ्चालन भएको छ। अनि एउटा सबस्टेसनमा 4 वटा ब्रेकर बिग्रियो। दिनभरि रातभरि बनाउँदाखेरि उहाँहरूले बल्ल बल्ल आज अहिले भर्खरै 8 बजे 24 घण्टा भन्दा पनि बढी भयो त्यहाँ सप्लाई हुन सकेन। त्यो पनि प्राविधिक समस्या हो नि। यहाँ चैत वैशाख भनेको हावाहुरी आउँछ, कुनै पोल ढल्छ, कतै चाहिँ मर्मत गर्नुपर्छ। अनि 24 घण्टा त लाइन दिनलाई हाम्रो कर्मचारीहरू पनि लागिरहेको हुन्छ नि। तपाईँ कुनै ठाउँमा पोल ढल्छ, कुनै ठाउँमा तार चोडिन्छ, मर्मत गर्नुपर्छ, मर्मत गर्न टाइम लाग्छ। अनि त्यसलाई चाहिँ अनि त्यसलाई इस्यु बनाएर त्यो आन्दोलनै गर्नुपर्ने स्थिति त होइन नि। जस्तो अमेरिकाको जस्तो सिस्टम खोजेर अहिले सम्भव छैन। हामीले त्यसको सुधार गरिरहेछौँ, धेरै सुधार गर्दैछौँ, सुधार भइरहेको छ। कुलमान सर, अब उहाँहरूले चाहिँ के भन्नुभएको छ भने विद्युत माफियाको कुरा पनि गर्नुभएको छ। तोकेर त भन्नुभएको छैन, को माफिया भनेर भन्नुभएको छैन होला नि त। को माफिया हुन्छ यहाँ अहिले? विद्युत माफिया भनेको के भन्न खोज्नु भयो उहाँले? त्यही त स्पष्ट रूपमा त भन्नुभएको छैन, तर त्यसै नारा लाउनु भएको छ उहाँले, विद्युत माफिया मुर्दाबाद भन्नुभएको छ। हजुर मुर्दाबाद र जिन्दाबाद गरेर सबै कुरा समाधान हुने भए त समाधान हुन्थ्यो होला त। ठीक छ। अब यो समस्या कहिलेबाट समाधान हुन्छ? तपाईँ ती उद्योगी व्यवसायहरूलाई सुन्ने गरी भन्नुहोस्। विद्युत पाइराख्नु भएको छ र बिहान र बेलुकाको पिक टाइम हाम्रो पावर के अरे लाइन ओभरलोड हुँदाखेरि पिक टाइममा लाइट लोडमा बस्दिनुहोस् मात्रै भनेका छौँ हामीले। यो पनि अब 10-15 दिनभित्र यो पिक टाइमको पनि समाधान हुन्छ। उहाँहरूले चाहिँ आफ्नो पावर प्लान्ट के अरे इन्डस्ट्री 24 घण्टा जति चलाए पनि हुन्छ र उहाँहरूले जुन बेला हामीसँग सर्प्लस हुन्छ उहाँहरूले त्यो बेला चलाउनुहुन्न फेरि। हजुर भनेको 10-15 दिनमा यो समस्या तपाईहरु समाधान गर्ने योजनामा हुनुहुन्छ। अब त मैले उल्टो फ्लो गरेर मैले एक्सपोर्ट नगरिकन खेर फाल्नुपर्ने स्थिति त 10-15 दिनमै आउँदैछ त। हजुर जेनेरेसन बढ्दैछ, सबै कुरा बढ्दैछ हैन। हस् कुलमान सर, त्यो पनि एक हप्ताको जुन हाम्रो प्राविधिक समस्या भयो त्यसलाई कुरा गरेर
केही समय मैले भनिरहेको छु, पटक पटक भनिरहेको छु, हाम्रो चाहिँ प्रसारण लाइन 132 केबी लाइन मात्रै छ, ढल्केबारबाट आइरहेको छ। हामीले चाहिँ उहाँहरूलाई म आउनासाथ दोस्रो जति आउनासाथ उहाँहरूलाई मैले करिब 800 मेगावाट, देशभरि 800 मेगावाट जतिको थप लोड स्वीकृत गरिदिएको छु र उहाँहरूलाई हामी चाहिँ लोड स्वीकृत नदिएको भए त त्यो पहिलेकै लोड भएको भए त अहिले केही पनि गर्नु पर्दैन। त्यो यो मैले चाहिँ जुन बेला लोड सेडिङ अन्त्य भयो त्यही मात्रै लोड भएको भए त अहिले चाहिँ हिउँदियामा पनि बढी हुन्थ्यो मलाई। अहिले यो टाइममा फेरि भद्रपुरदेखि झापादेखि सबै ठाउँमा यति इरिगेसन लोड छ, सिँचाइको लोड छ, करिब 100 मेगावाट त सिँचाइमा, त्यो सिँचाइले गर्दा पनि धेरै चाहिँ भोल्टेज डाउन हुने, लोड बढी तान्ने गर्छ। अब अलिकति पानी पर्न सक्छ, यो सिँचाइले 100-150 मेगावाट 200 मेगावाट फेरि कम हुन्छ। त्यो हुनाले यो समयअनुसारको जुन प्राविधिक समस्या आइरहेछ यसलाई ठुलो गरेर हाम्रो एकदमै रोबस्ट सिस्टम हामी बनाउँदैछौँ। 400 केबी लाइन सिधिन लागेको छ, लाइनहरू सिद्धेपछि त सबै कुरा कहीँ केही गर्नै पर्दैन। यो त लाइन बनाउनलाई टाइम लागेको हुनाले अलिक केही समय लागेको हो। यो समस्यै होइन, समस्या यो गत साल पोहोर योभन्दा ठुलो समस्या थियो। चैत वैशाखमा, चैतदेखि नै समस्या थियो पोहोर। यसपालि अलि वैशाखको यो टाइममा अलिकति समस्या आएको, यो अब त्यतिकै 1 हप्ता 10 दिनभित्र यो चाहिँ पिक टाइममा पनि हामी दिन सक्ने स्थितिमा पुग्छ। पिक टाइममा उहाँहरूलाई बेलुकाको पिकमा सबैले चलाउँछन्, त्यही भएर उद्योगलाई चाहिँ केही समय लाइट लोडमा बस्नु भनेको मात्रै हो। हजुर, हस् कुलमान सर, यो तपाईँहरूले उद्योगीले उठाएका मागका सम्बन्धमा स्पष्ट पारिदिनु भएको छ। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, विराटनगरका उद्योगीहरूले विद्युत कटौती तालिका सार्वजनिक गर्न माग गर्दै उद्योगीद्वारा प्राधिकरण घेराउनै गरेपछि यस विषयमा हामीले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग जवाफ लियौँ। विराटनगर करिडोर क्षेत्रमा विद्युत लाइनमा प्राविधिक समस्या तथा सुक्खायामका कारण उत्पादन घट्दा मागको अनुपातमा विद्युत आपूर्तिमा कमी भएका कारणले विद्युत कटौती गरेको भनेर उहाँले स्वीकार त गर्नुभएको छ। यद्यपि यो समस्यालाई, विशेष गरी आपूर्तिमा देखिएको यो समस्यालाई 10 देखि 15 दिनमा समाधान हुने भनेर उहाँले बताउनु पनि भएको छ। हामी यही सन्देश उद्योगीहरूलाई यही मार्फत दिन पनि चाहन्छौँ। अब अर्को विषयतर्फ यहाँहरूको म यति बेला ध्यानाकर्षण गराइहाल्छु। दर्शक महानुभावहरू, अछामको मङ्गलसेन नगरपालिकाका मेयर छन् पदमबहादुर बोहरा। नाम नगरपालिका भए पनि मङ्गलसेनको हविगत दुःखलाग्दो छ। नगरमा हुनुपर्ने भौतिक पूर्वाधार निकै कमजोर छ। नगरी नहुने अनगिन्ती काम छन्, तर मेयर बोहरा व्यापारीका आलु प्याज लगायत तरकारी सडकमा ल्याएर फाल्न व्यस्त हुनुहुन्छ। मेयरको तर्क छ यी व्यापारीले नगरपालिकालाई टेरेनन्। मेयरले तरकारी फालेको छोटो भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। टिभी जर्नलिस्ट खेम ढुङ्गानाको सहयोगमा तयार पारिएको भाइरल फुटेजको तथ्यसहितको रिपोर्ट हेर्नुहोस्। यिनी हुन् मङ्गलसेन नगरपालिकाका नगर प्रमुख पदमबहादुर बोहरा। मङ्गलसेन नगरपालिकामा दोस्रो पटक पनि निर्वाचित भएका यिनै बोहराले एक व्यापारीको फलफुल र तरकारी सडकमा फ्याँकेको उद्वेगलाग्दो दृश्य अहिले भाइरल भइरहेको छ। 22 वर्षदेखि अछामको सदरमुकाम मङ्गलसेनमा तरकारी र किराना पसल चलाउँदै आएका महुत्तरीका 58 वर्षीय भोला चौधरीले आफ्नो पसल बाहिर राखेको तरकारी गत शुक्रबार नगर प्रमुख बोहराले फ्याँकिदिएका थिए। यो भिडियो हेर्नुहोस्। व्यापारी चौधरीको 77,000 बराबरको तरकारी र फलफुल नगर प्रमुखले सडकमा मिल्काइदिएको गुनासो पोखेका छन्। फलफुल बिक्री गरेर रोजीरोटी चलाउँदै आएका चौधरीले आफूमाथि नगर प्रमुखले अन्याय गरेको बताएका छन्। 4 दिन अगाडि मेरो साहब यहीँ देखेर यो साफ सुथरा गरे, ल अब ठिक भयो भोलाजी भने मैले भने मेरो साहब मेरो लागि सब नै सबको लागि। त्यो 5 वर्षसम्म कहाँ गर्नुभयो हजुरले? अब अरू बेच्ने अरू नबेच्ने त मिलेन। यो सबैले क्लियर बनाउनुहोस् न। चाहे हामीले जिम्मा दिनुहोस्, ल तपाईँ मन्डीमा जा, म सब गाडी रोक्छु, पुरा जनता जाने। गाडीवाला पनि बेच्छ, गाडीवालालाई अहिलेसम्म 5 सालसम्म किन रोकेन? कि हाम्रो दाजुभाइले रुपियाँ कमाउने, त गाडी एकजना मगाउने हामी बेच्ने, बाहिरको मान्छे बेचेर जाने, भाडा तिर्ने मन्डीको मान्छे। यता मङ्गलसेन नगरपालिकाले तरकारी फलफुल र मासु पसल सञ्चालनका लागि छुट्टै स्थान तोकेको र पटक पटक अटेर गरेपछि बाध्य भएर सामान्य सडकमा फाल्नुपर्ने अवस्था आएको नगर प्रमुखको भनाइ छ। मङ्गलसेन नगरपालिका 4 का अध्यक्ष नामसिंह धामी र आफूसँगै भएको बेला तरकारी बजारमा जान सुझाएको बेला चौधरीले तथनाम गाली गरेको बोहराको दाबी छ। तर व्यापारी चौधरीले भने आफू अन्य व्यापारी जस्तै मन्डी जान तयार भए पनि नगरपालिकाले मन्डी व्यवस्थापन नगरेको गुनासो गरेका छन्। मङ्गलसेन बजारलाई व्यवस्थित बनाउन लागेको दाबी नगर प्रमुख बोहराको छ। तर दुर्भाग्य बजार व्यवस्थापनका लागि उनी नेतृत्वको नगरपालिकामा एकजना पनि नगर प्रहरी छैन।
प्रश्न उठ्छ, नगर प्रहरी बिना नै बजारको व्यवस्थापन कसरी सम्भव हुन्छ त? नगर प्रमुख बोहरा पहिलो कार्यकालमा नगर प्रहरी भर्नाका लागि आवेदन दिए पनि अहिलेसम्म प्रक्रिया अगाडि नबढाएको बताउँछन्। तर जेसुकै होस्, यसअघि 5 वर्ष नगरको नेतृत्व गरिसकेका नगर प्रमुखले एक व्यापारीमाथि देखाएको यो हरकत अशोभनीय लाग्छ। कुनै पनि व्यापारीले नियम विपरीत कार्य गरे कानुन बमोजिम कारबाहीको प्रक्रियामा जानुपर्ने हो। तर कानुनलाई समेत हातमा लिँदै नगर प्रमुख बोहरा आफै तरकारीका क्रेट सडकमा हाल्न तम्सेका छन्। दर्शक महानुभावहरू, दृश्य देखिहाल्नुभयो। मेयर साहब आफै व्यापारीको तरकारी फलफुलका क्रेटहरू सडकमा फाल्न तल्लीन हुनुभएको छ र यसै विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मङ्गलसेन नगरपालिकाका प्रमुख पदमबहादुर बोहराज्यूलाई। नगर प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब एउटा व्यापारीले फलफुल र तरकारी बेचेर गरी खाएको पनि देखिसक्नु भएन है तपाईँले? होइन, देखिसकेको होइन। उहाँलाई धेरै चोटि हामीले वार्निङ दिएको हो, उहाँलाई चेतावनी दिएको हो। आजको कुरा होइन, यो त कमसेकम 6-7 वर्ष भइसक्यो। 6-7 वर्षदेखिको अभियान हो हाम्रो। उहाँले अडेर गरेको कारणले अन्तिममा मैले 3 वर्ष अगाडि नै तपाईँ अब धेरै नगर्नुहोस्, उहाँको त 4 चोटि चाहिँ तरकारी फलफुल जफत गरेर हामीले चाहिँ कारागारका कैदीहरूलाई र उहाँ के अरे अस्पतालका बिरामीहरूलाई वितरण गरेको। अरूलाई व्यापारले कतिपय सामान त उनले पनि किनेका छन्, कतिचोटि हामीले जफत गरेको सामान। त्यति गरे पनि अर्डर गरेर उहाँलाई धेरैचोटि घरेलु प्रशासन र घरेलु मार्फत जरिवाना भएको छ। नगरपालिकाले पनि उहाँलाई 3 चोटि जरिवाना गरेको छ। उहाँले कागज गरेको छ। उहाँ पटक पटक उहाँलाई उनको दोकानमा गएर मैले सम्झाएको छु र उहाँलाई चाहिँ नि उहाँलाई अस्ति मैले धन्यवाद दिएर आएको छु। र आजको कुरा होइन, यो त कमसेकम 69, 70 र 74 देखि 74 सालमा हामीले 74 साल पुसमा हामीले यसको मण्डीको स्थापना गरेको। उहाँहरूकै अनुरोधमा हामीले यो मण्डी स्थापना गरेको हेर्नुहोस्। मण्डी स्थापना गर्नुभयो, उहाँले टेर्नु भएन। ठिक छ मेयर साहब, मण्डी स्थापना गर्नुभयो, तपाईहरुले बजार व्यवस्थापन गर्न खोज्नुभयो। 76 सालमा उहाँलाई पुरस्कार पनि दिएका छौँ, हामीले प्रमाणपत्र पनि दिएका छौँ। ठिक छ, त्यो पछाडि नजाउँ। तर तपाईँले जुन हरकत गर्नुभएको छ त्यो दृश्यमा हामी बढी केन्द्रित हुन चाहन्छौँ। तपाईँले भन्नुभयो पुरस्कार दिए अथवा उहाँलाई पटक पटक पत्र दिइयो, मान्नु भएन र पटक पटक उहाँका सामान त्यसै गरी उठाइए, कैदीबन्दीहरूले पनि लगे खाए भनेर भन्नुभयो। त्यो आफ्नो ठाउँमा होला, तर तपाईँ आफै एउटा नगरको अभिभावक जस्तो व्यक्ति आफै गएर क्रेट फाल्न तल्लिनु हुनुभयो नि। यो दृश्य चाहिँ सुहाउँदो भएन कि? कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले? आहा, मेयर साहब गजब गर्नुभयो भनेर भनेका छन् कि के भनेका छन् तपाईँले? किन सुहाउँदो भएन? के गर्ने त? जहाँ बातको भूत लातले मान्दैन भने के हुन्छ? के गर्ने? तपाईँलाई भनेन मैले यो बजारको लागि त म चाहिँ 16 वर्षदेखि अभियानमा लागेको मान्छे हो। म अहिले यो तपाईँहरूले त्यहाँ मिडियामा तरकारी बेच्यो, फलफुल फाल्यो भन्ने कुरा होइन। यहाँ आएर बुझ्नुहोस् न, तपाईँ मङ्गलसेनको लागि कति गरेको छ मैले। कुनै पनि व्यापारीले मानेन भने त्यसलाई कानुनी कारबाही गर्ने, कानुन अनुसार कारबाही पनि गरेको छ। सुन्नुहोस् न, कानुनी कारबाही पनि गरेको छ। हेर्नुहोस्, कानुनी कारबाही गरेको, जरिवाना गरेको छ, माफी लगाएको छ। उहाँले अहिले चाहिँ मैले सुने उहाँले चाहिँ मण्डीमा व्यवस्थापन छैन, मण्डीमा के व्यवस्था भएको छैन। मण्डी निर्माण गरिदिएको, कोठा बनाइदिएका छौँ, पानी दिएका छौँ, विद्युत जडान गरिदिएका छौँ। सबैभन्दा सस्तो बजारमा 10,000 रुपियाँ तिर्नुहुन्छ उहाँले 2,000 मा कोठा लिनुभएको छ। त्यहाँभन्दा सस्तो कति महँगो? 2,000 मा कोठा पाइन्छ अहिले। मण्डीको कुरा छोडिदिनुहोस्, त्यही ठाउँमा यसै गरी अरू पनि व्यापार गरेर बसेका छन्, अरूलाई नदेख्ने तर मेरो सामान चाहिँ पूर्वाग्रही ढङ्गले उहाँले मिल्काइदिनु भयो भनेर भन्नुभएको छ। त्यसो होइन, हामीले 2000 अब पुरानो कुरा छाडौँ, 2069 साल चैत्र 17 गते सर्वदलीय सर्वपक्षीय मिटिङ गरिसकेपछि हामीले के भन्यौँ भन्दाखेरि 3 दिनभित्रमा त्यो चाहिँ बजारमा रहेको फलफुल तरकारी जन्य मासु जन्य हटाउने र अन्य चाहिँ टहराहरू 45 दिनभित्र हटाउने भनेर हामीले निर्देशन दिइसकेपछि दोस्रो दिन 18 गते हामीले माइकिङ गरेका छौँ, सूचना टाँसेका छौँ र उहाँहरूलाई पनि उहाँले खाली दोकान खाली गर्नुभएको छ र उहाँलाई गएर दोकानमा गएर मैले धन्यवाद दिएको छु। तर कुनै पनि बजारीले तरकारी राखेको छैन, कुनै पनि बजारीले के अरे फलफुल राखेको छैन। तर उसले मात्रै ट्रक ल्याएर चाहिँ खाली गरेको छ। तर तै पनि उहाँ हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यू गएर उहाँलाई के भनेको छ भन्दाखेरि तपाईँले यो तरकारी फेरि किन राख्नुभयो भन्दाखेरि उहाँलाई तथाना मैले कुरा गरेको छ। पैसाको बाढ लगाइदिन्छु मेरो दोकानको अगाडि, के गर्छौ तिमी भनेर भनेको छ।
यति भनेपछि म आएर उहाँलाई यस्तो गर्नु हुँदैन भन्दाखेरि जे गर्नुहुन्छ तिमीहरू गर, म मेरो इच्छा भनिसकेपछि मैले तरकारी फालेको साँच हो, मैले फालेको। नगरपालिकाले मण्डी व्यवस्थापन नगरेको भन्ने किसिमको गुनासो उहाँले, मण्डीमा भाडा पनि महँगो छ, अन्य सेवा सुविधा पनि केही पनि छैन, आफू त जान तयार छु भनेर भन्नुभएको छ उहाँले। भर्खरै हामीले रिपोर्टमा सुनायौँ उहाँको आवाज। उसको ताला लागेकै छ, उसले त 64,000 रुपियाँ भाडा तिर्न बाँकी छ। त्यसको कारणले एकजनाले 1,44,000 रुपियाँ भाडा तिर्न बाँकी छ, एकजनाले 80,000 रुपियाँ भाडा तिर्न बाँकी छ, एकजनाले 40,000 रुपियाँ भाडा तिर्न बाँकी छ। त्यही भोलाका कारणले गर्दाखेरि अब तपाईँ 6-7 वर्षदेखि यो अभियानमा लागिरहेको छु भनेर भन्नुभयो होइन, बजार व्यवस्थापनको कुरा तपाईँले गर्नुभएको छ, तर तपाईँको नगरपालिकामा एकजना नगर प्रहरी पनि छैन रहेछन्। हेर्नुहोस् त मेयर साहब, कसरी हुन्छ यो बजार व्यवस्थापन? नगर प्रहरी मैले खेत बेचेर राख्ने होइन। नगर प्रहरीको कुरा के हो भन्दाखेरि त्यही भएर तपाईँ आफै चाहिँ व्यापारीको तरकारी फलफुलका क्रेट फाल्दै हुनुहुन्छ। 74 सालमा हामी निर्वाचित भई आइसकेपछि 2074 साल भदौ 15 गते हाम्रो पहिलो नगरसभा भयो। नगरसभाबाट नगर प्रहरी को दरबन्दी कायम गर्ने, भर्ना गर्ने पनि हामीले निर्णय गर्यौं। तर हामी पहाडको यो असम जिल्ला भनेको असम जिल्ला पहाडी जिल्ला हो। यो जिल्लामा अलिकति आम्दानी हुने मान्छे पढाइ झरिहाल्छन्। त्यसो भएको हुनाले यहाँ धेरै आय स्रोत नभएको मान्छे नगरपालिका सरकारले घोषणा गरिदियो। सरकारले नगरपालिका घोषणा गरिसकेपछि स्रोत साधन केही पनि छैन, आन्तरिक स्रोत पनि छैन। यहाँ हामीले यो सामान्यीकरण अनुदान र राजस्वबाट प्राप्त अनुदानबाट हामीले कर्मचारीलाई तलब खुवाउनु पर्ने, जनप्रतिनिधिहरूको सेवा सुविधा दिनुपर्ने, विकास गर्नुपर्ने र हामीले नगर प्रहरीलाई पाल्न नसक्ने देखिएपछि त्यो हामीले जो गरेको के अरे हाम्रो आवेदन छ त्यो त्यतिकै स्थगित छ। अहिले पनि हामी पाल्न सक्ने स्थिति छैन। त्यसो भएर त्यहाँ आफै नै हामीले पटक अब प्रशासनको सहयोग, प्रहरीको सहयोग, नागरिक समाजको सहयोग, मिडियाको सहयोग र चाहिँ व्यापारी उद्योगीको सहयोग लिएर सर्वदलीय सर्वोच्च बैठक बसेर निर्णय गरेर त्यसबाट नै हामीले सहमति सहकार्यको आधारमा यो चाहिँ बजारलाई व्यवस्थापन गर्दै आइरहेको अवस्था हो। भनेको तपाईको नगरपालिका उहाँले भन्नुभएको छ मण्डी महँगो भयो। महँगो के भयो? बजारमा 10,000 रुपियाँ छ, हामीले 2,000 मा भाडामा दिएका छौँ र त्यो महँगो भयो। बहानाबाजी गर्न पाइन्छ? सर सुन्नुहोस् न मेयर साहब, तपाईँले भन्नुभयो नगरपालिकामा स्रोत छैन, सेवा सुविधा छैन भनेर भन्नुभयो। त्यसो भए त यो नगरपालिका नाम मात्रको नगरपालिका घोषणा भएछ होइन? के सेवा सुविधा छैन? के सेवा तपाईँले भर्खरै भन्नु स्रोत छैन भनेर भन्नुभयो होइन? स्रोत भनेको के हो? उहाँलाई मण्डी तरकारी, मण्डी भनेको कस्तो भन्दाखेरि यसको अवधारणा आएको कहिले हो भने यहाँ एकचोटि सुन्नुहोस्, यसको ऐतिहासिक पृष्ठभूमि सुन्नुहोस्। यो यहाँका कृषकहरूको जीवन स्तर उठाउनको लागि कृषकहरूले उत्पादन गरेको अर्ग्यानिक तरकारी सङ्कलन गर्ने र वितरण गर्ने यसको नाम हो मण्डी, होइन कि यसको नाम कृषक स्थानीय कृषि उपज सङ्कलन तथा वितरण केन्द्र हो। र उहाँहरूले कृषकहरूले ल्याएको जुन कृषि उपज छ त्यसलाई बहानाबाजी गर्ने, कृषकहरूलाई धम्काउने, उहाँहरूसँग 10 रुपियाँमा लिने, आफू 30 रुपियाँमा बेच्ने, उहाँहरूलाई यहाँ बिक्री हुँदैन भन्ने, उहाँलाई विभिन्न बहानाबाजी गरे बहिराइजको विषादी युक्त तरकारी ल्याएर यहाँ बेच्ने गरेको कारणले गर्दाखेरि अहिले त्यो चाहिने भाडा हामीले सस्तोमा सस्तो हामीले त्यहाँ मण्डी त्यो चाहिँ बजारको व्यवस्थापन गरिदिएका छौँ, विद्युत दिएका छौँ, खानेपानीको व्यवस्था गरिदियौँ। ल ठिक छ मेयर साहब, अब तपाईहरुले जुन बजार व्यवस्थापनको कुरा गरिरहनु भएको छ अन्तिममा भनेको के सेवा सुविधा दिनु पर्यो? ल सुन्नुस् न, यी चौधरी नाम गरेका व्यापारीले मात्रै तपाईहरुको चाहिँ निर्देशनलाई अटेर गरेका हुन् कि अथवा बजारमा अरु पनि व्यापारी छन् यस्ता? सबैलाई हटाउनुहुन्छ? अरु व्यापारी त्यो बेलामा आजभोलि छैन अरु व्यापारी। तपाई त्यहाँ अरुबाट बुझ्नुहोस् न, अरु मिडियाबाट बुझ्नुहोस्। एक्लो यी व्यक्ति मात्रै थिए जसले तपाईहरुको निर्देशन अटेर गरे हो? यही हो? होइन त्यस्तो अटेर त उनले गरे। किन गरे भन्दाखेरि तपाईँ मलाई सोधेर होइन, तपाईँ त्यो बजारमा सोध्नु। अहिले कसैको दोकानमा तरकारी छ भने म सजाय भोग्न तयार छु। भनेको यी व्यक्ति चौधरी बाहेक, भोला चौधरी बाहेक अरूको दोकानमा छैन। सबैले हामीले निर्णय गरेको दिनदेखि दोकान खाली गरेका छन्, तरकारी बेचिरहेका छैन, फलफुल बेचिरहेका छैन। तपाईँ अहिले पनि तपाईँको मिडिया कहिले कोही छ भने त्यसै नै हेरेर अनुसन्धान गरेर जानुहोस्। यस विषयलाई फलोअप गर्छौँ। मेयर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। समय अभावले छुट्यायौँ कुराकानी।
धन्यवाद। धन्यवाद धन्यवाद धन्यवाद। दर्शक महानुभावहरू, मेयर साहबले यसरी तरकारी सडकका क्रेटहरू फालेको जुन दृश्य छ यही विषयमा हामीले कुराकानी गऱ्यौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। एउटा अर्को विशेष रिपोर्ट बाँकी थियो, त्यो रिपोर्टलाई हामी आगामी श्रृङ्खलामा समेट्ने प्रयास पक्कै पनि गर्नेछौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने क्रम निरन्तर जारी छ र हामीले हाम्रा न्युज बुलेटिन मार्फत र खास गरी अन्य कार्यक्रम मार्फत पनि उपनिर्वाचनका मत परिणामबारे जानकारी यहाँहरूलाई आगामी दिनमा दिने नै छौँ। भोलि र पर्सिसम्ममा निर्वाचन आयोगले यसको मत परिणाम सार्वजनिक गरिसक्ने भनेर बताएको छ। यसबारे पक्कै पनि हामी अपडेट गराउनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 12 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54 मा तपाईँले 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।